के तपाईँ क्रेडिट कार्डको प्रयोग गर्नुहुन्छ? गर्नुहुन्छ भने क्रेडिट कार्ड सम्बन्धी केही झुटहरू पनि थाहा पाइराख्नुहोस्। नमस्कार, आज म तपाईँहरूसँग क्रेडिट कार्डको बारेमा केही कुरा गर्नेछु। मैले धेरै साथीहरू र अनलाइनमा देखेकी सुनेकी छु कि हामीले क्रेडिट कार्डको प्रयोग अत्यावश्यक अवस्थामा मात्र गर्नुपर्छ भनेर, तर त्यो गलत हो। क्रेडिट कार्डको प्रयोगको बारेमा सही गलत थाहा पाउनको लागि हामीले आफूले नै गृह कार्य गर्न आवश्यक हुन्छ। आज म यो भिडियोमा मैले फेला पारेका क्रेडिट कार्ड सम्बन्धी केही झुटहरूको बारेमा भन्नेछु। झुट नम्बर एक, आपतकालीन अवस्थामा मात्र क्रेडिट कार्डको प्रयोग गर्ने। तपाईँको क्रेडिट स्कोर हाई हुनको लागि क्रेडिट ब्युरोलाई विभिन्न जानकारी आवश्यक हुन्छ, जुन तपाईँको पेमेन्ट हिस्ट्रीबाट प्राप्त हुन्छ। तपाईँले क्रेडिट कार्डलाई सही समयमा पे गरेको विभिन्न जानकारी क्रेडिट ब्युरोलाई आवश्यक हुन्छ। यदि तपाईँले आफ्नो क्रेडिट कार्डलाई अति आवश्यक समयमा मात्र प्रयोग गर्नुभयो भने तपाईँले क्रेडिट कार्ड ब्युरोलाई आवश्यक जानकारी पठाइरहनु भएको छैन र क्रेडिट ब्युरोलाई थाहा हुने छैन कि तपाईँ फाइनेन्सियल रिस्कमा हुनुहुन्छ वा हुनुहुन्न। यसको अर्थ तपाईँले आफ्नो क्रेडिट कार्डलाई दैनिक धेरै पटकसम्म प्रयोग गर्नुहोस् भनेको चाहिँ होइन, तर आफूसँग भएको क्रेडिट कार्डलाई एक्टिभ राख्नको लागि महिनामा एक दुई पटक प्रयोग भने अवश्य गर्नुहोस्। झुट नम्बर दुई, आफूले प्रयोग नगर्ने क्रेडिट कार्डलाई रद्द गर्ने। आफूसँग भएका क्रेडिट कार्डलाई बन्द गर्न नहुने दुईवटा कारणहरू छन्। पहिलो हो तपाईँको 15% क्रेडिट स्कोर, र दोस्रो कारण हो तपाईँको युटिलाइजेसन रेटमा असर पर्छ। यदि तपाईँले आफूसँग भएको क्रेडिट कार्ड बन्द गर्नुभयो भने पहिले भएको क्रेडिट कार्डको स्कोर घटेर जानेछ, त्यसको असर क्रेडिट स्कोरमा पर्नेछ, र 30% क्रेडिट स्कोर युटिलाइजेसनबाट नै आउने गर्छ। झुट नम्बर तिन, क्रेडिट राम्रो गर्नको लागि केही ब्याज बुझाउनुपर्छ। यो साँच्चै नै अलि इन्ट्रेस्टिङ छ। धेरै जस्तो मानिसले सोच्ने गर्छन् कि क्रेडिट कार्डको प्रयोग गरेपछि तपाईँले त्यसमा ब्याज बुझाउनुपर्छ, तर त्यो सत्य होइन। यदि तपाईँले ब्यालेन्सको केही अंश तिर्नुभयो वा मिनिमम पेमेन्ट तिर्नुभयो भने तपाईँले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, तर कुनै स्टेटमेन्ट साइकलको ड्युरेटभित्र सबै तिर्नुभयो भने तपाईँलाई कुनै इन्ट्रेस्ट लाग्ने छैन। झुट नम्बर चार, क्रेडिट कार्डलाई पे गर्नुपर्ने मिति अघि नै तिरेमा मेरो क्रेडिट स्कोर बढ्छ। यो साँच्चै नै महत्त्वपूर्ण छ। यदि तपाईँले गलत समयमा क्रेडिट भुक्तान गर्नुहुन्छ भने त्यसले निकै नराम्रो असर गर्नेछ। कम्तीमा पनि आफ्नो ड्युडेटसम्म पर्खनुहोस् र कम्प्लिट ब्यालेन्स पे गर्नुहोस्, जुन तपाईँले ड्युडेटको दुई चार दिन अगाडि गर्न सक्नुहुन्छ। झुट नम्बर पाँच, व्यापारीले ग्राहकहरूको लागि कुनै पनि क्रेडिट कार्डमा चाहेको न्यूनतम रकम सेट गर्न सक्छन्। यदि तपाईँले आफ्नो क्रेडिट कार्डबाट पैसा तिर्दै हुनुहुन्छ र मिनिमम $10-15 हो भनेर कुनै पसलमा सेट गरेको छ भने त्यो इलिगल हो। मिनिमम $10 माथि सेट गर्न पाइँदैन र यस्तो देख्नुहुन्छ र तपाईँ त्यस अवस्थामा अमेरिकामा हुनुहुन्छ भने तपाईँले त्यस्तो स्टोरलाई 301 कल गरेर रिपोर्ट गर्न सक्नुहुन्छ। फेरि पनि क्रेडिट कार्ड सम्बन्धी भिडियोहरू लिएर आउने नै छौँ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद।